नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कारबाही गरेरै सार्ने प्रधानमन्त्रीको अडान। कान्तिपुर समाचारमा आज भोलि सुरु हुने संघीय संसदको अधिवेशनलाई प्रभावकारी बनाउने बारे सत्ता गठबन्धन दलमा छलफल। नेपाली कांग्रेसको शेखर कोइराला समूहभित्रै देखियो विवाद। यो सँगै हामीसँग हुनेछन् थारू आयोगले किन गर्न सकिन प्रभावकारी काम र शनिबारको स्वास्थ्य सल्लाहमा लामो समय एकै ठाउँमा बसेर काम गर्दा कस्ता सावधानी अपनाउने। अन्तर्राष्ट्रियमा बेलायती राजा चार्ल्स तृतीयको राज्याभिषेक र खेलकुदमा फुटबलर सावित्रा भण्डारी र क्रिकेटर करण केसी पोखरा स्पोर्ट्स अवार्डको उत्कृष्ट वर्ष खेलाडी घोषित। नमस्कार, अब मुख्य समाचार। एमाले सचिव रायमाझी नक्कली शरणार्थी प्रकरणमा मुछिएपछि अध्यक्ष ओलीको दौडधुप। प्रधानमन्त्री दाहालसँग दोस्रो पटक भेट, दोषीलाई बचाउन नसक्ने दाहालको प्रष्टोक्ति। संघीय संसदको बजेट अधिवेशन भोलिदेखि, कानून निर्माण पनि प्राथमिकतामा। पहिलो अधिवेशनमा शीर्ष नेताको उपस्थिति निराशाजनक हुँदा प्रभावकारितामा शङ्का। आगामी आर्थिक वर्षका लागि कृषि मन्त्रालयको प्रस्तावित कार्यक्रम प्रधानमन्त्रीले अस्वीकृत गरेपछि पुनर्लेखन। शिक्षा, स्वास्थ्य र श्रम मन्त्रालयका योजना पनि परिमार्जन। भव्य समारोहबीच बेलायती राजा चार्ल्स तृतीयको राज्याभिषेक। 90 भन्दा बढी देशका प्रतिनिधि सहित हजारौं सहभागी। लन्डनमा राजा रानीको शोभायात्रा। र एनआरटीलाई 4-1 ले हराउँदै चर्च बोइज ए डिभिजन लिगको शीर्ष स्थानमा फर्कियो। अञ्जन विष्टको ह्याट्रिक, सातो बाटो र मनाङ मर्स्याङ्गी गोल रहित बराबरीमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहिबार यता 2 पटक सिंहदरबार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरे। भेटको विषय एउटै हो, नक्कली शरणार्थी प्रकरणमा मुछिएका पूर्व उपप्रधानमन्त्री, एमाले सचिव एवं बहालवाला सांसद टो बहादुर रायमाझीलाई नपक्रन प्रधानमन्त्री दाहालको ध्यानआकर्षण गर्नु। तर बिहिबार अलि कडा देखिएका ओलीले शनिबारको भेटपछि भने टो बहादुरको बचाउमा बोल्न सकेनन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका एमालेका नेता रायमाझीको विषयलाई लिएर आज एमाले अध्यक्ष ओलीले दोस्रो पटक प्रधानमन्त्री दाहाललाई भेटेका हुन्। बिहिबार षड्यन्त्रपूर्वक रायमाझीलाई समाउन खोजिएको भन्दै प्रधानमन्त्रीको ध्यानआकर्षण गराएको बताएका ओलीले शनिबारको भेटपछि भने पत्रकारका प्रश्न छल्ने प्रयास गरे। उपप्रधानमन्त्री भइसके मान्छे त्यसरी हराउँछन् र भनेर भन्नुभएको थियो। अहिले त हराइरहेछन्। कहाँ बस्नु भएको छ उहाँ? त्यो तपाईँहरूले खोज्नु। तपाईँको त सम्पर्कमा हुनुहुन्छ होला नि? मेरो सम्पर्कमा कहिले आउनुहुन्छ उहाँ? अब सोध्नुहोस् न। अध्यक्ष, तपाईँ अभियुक्तलाई बचाउन लाग्नुभयो भन्ने आरोप छ, के भन्नुहुन्छ अध्यक्ष? तपाईँहरूलाई विश्वास लाग्यो? बिहिबार प्रधानमन्त्रीलाई भेटेर बाहिरिने क्रममा ओलीले उपप्रधानमन्त्री जस्तो व्यक्तिलाई षड्यन्त्रपूर्वक बाटैबाट समाउन खोजिएको भन्दै प्रधानमन्त्रीको ध्यानआकर्षण गराइएको बताएका थिए। पटक मन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको पार्टीको नेता षड्यन्त्रपूर्ण ढङ्गले बाटोमा हिँड्दै समाउनु पर्ने त्यस्तो खालको चाहिँ नै रहस्यपूर्ण छ। किन त्यो भागेर उम्किएर कतै जाने खालको मान्छे त होइन। एमाले अध्यक्ष ओलीसँग दोस्रो दिनको भेटपछि प्रधानमन्त्री दाहालले भने प्रहरीले थालेको अनुसन्धान प्रक्रिया नरोकिने र सरकार दृढतापूर्वक अघि बढ्ने दावी गरे। प्रक्रिया पद्धति र ऐन अनुसार दृढताको साथ अगाडि जान्छ। दोषी कोही नछुटुन्, निर्दोष कोही नपरुन् भन्ने मान्यताबाट बोल्डली अगाडि गइन्छ। ओलीसँगको भेटपछि आफ्नो पार्टीको भातृ संगठनको कार्यक्रममा अतिथि बन्न पुगेका प्रधानमन्त्री दाहालले भ्रष्टाचार विरुद्ध उभिदा दबाव र घेराबन्दी हुन सक्ने बताउँदै त्यसबाट नडगमगाउने प्रतिबद्धता व्यक्त गरे। कुनै पनि हालतमा भ्रष्टाचारलाई छुट दिन सकिँदैन। अहिले त्यो प्रक्रिया सुरु भएको छ। यो सुरुवात मात्रै हो, यो टेलर मात्रै हो। हेर्दै जानु, सिङ्गै फिल्म देखिन्छ, सिङ्गै फिल्म देखिनेवाला छ। पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरणले देशको राजनीति तातेको छ। नेपाल सरकारका बहालवाला सचिव टेक नारायण पाण्डे, पूर्व गृहमन्त्री एवं एमाले उपाध्यक्ष रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई र एमाले सचिव टो बहादुरका छोरा सन्दीप रायमाझी समेत पक्राउ परिसकेका छन् भने पूर्व गृहमन्त्री बालकृष्ण खाँडको नाम समेत यस प्रकरणमा मुछिएको छ।
अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। नक्कली शरणार्थी प्रकरणमा उच्च नेता र कर्मचारीका नाम मुछिनुलाई के भन्नुहुन्छ? जनताको आवाज। नेपाली नागरिकलाई एउटा विदेशी बनाउनसम्म पछि नपर्ने नेताहरूले अब सुशासनका लागि के गरेको होलान् भन्ने हामीले आशा गर्ने। पैसाको निम्ति यस्ता नकारात्मक क्रियाकलापहरू हुन्छन् भने एकदम यो गम्भीर रूपमा नै लिनुपर्छ। स्वतन्त्र छानबिन गरेर कारबाही गर्नुपर्छ। त्यस्तोलाई कानुनी कारबाहीको दायरामा ल्याउनुपर्छ। ठुला राजनीतिक दलकै ठुला नेताहरू जुन हिसाबले सङ्गठित अपराधमा लागेका छन्, यो देशको चाहिँ यो चाहिँ दुःखदायी घटना हो। यिनीहरूलाई त सजाय त दिनुपर्छ। उनीहरूको एउटा मात्र लक्ष्य भनेको कमाउ धन्दा भ्रष्टाचार गर्ने अनि जीवनभरिलाई पुग्ने अकुत सम्पत्ति आर्जन गर्ने। पदमा पुगिसकेपछि पदको दुरुपयोग गर्दा रहेछन् भन्ने कुरा चाहिँ यसमा स्पष्ट देखिन्छ। राजनीतिलाई खालि कमाउको मात्र धन्दा गरेको यसको ज्वलन्त उदाहरण हो। यस्ता नराम्रा कार्य गर्नेहरूलाई चाहिँ कारबाही गर्नुपर्छ। जेलमा हाल्नुपर्छ र कानुनी दायरामा ल्याएर त्यसलाई निर्कुल गर्नुपर्छ। देशका एकदम बागडोर सम्हालेका व्यक्तिहरूले नै भ्रष्टाचार गरेर यो देशलाई अहिले यो तहसम्म ल्याइपुर्याएको छ। कर्मचारी नेताजीहरू को संलग्न हुनुहुन्छ, यो चाहिँ नेपाली जनतालाई घात गर्न पाउनुहुन्न। देश बर्बाद पर्ने नेताहरू सजग भए नेपाल हाम्रो नेपाल जस्तो होइन, स्विजरल्यान्ड जस्तो हुन्थ्यो। शरणार्थी प्रकरणमा नेताहरूको नाम मुसिनुलाई चाहिँ म चाहिँ एकदमै दुर्भाग्यपूर्ण भन्छु। भर मानेका व्यक्तिहरूबाट हामीले चाहिँ केही पाउला, केही चाहिँ हाम्रो देशले केही पाउला भन्ने चाहिँ मलाई चाहिँ विश्वास लाग्न छोडिसक्यो। यसले चाहिँ हाम्रो राज्यलाई नै एउटा घात गर्ने काम चाहिँ गर्छ। आशाका किरणहरू जुन थियो कि विकास निर्माण होस्, मुलुक एउटा समृद्ध होस्, तिनीहरूमा यिनीहरू धमिरा हुन्। समाजको सेवा गरौँ भन्नुभन्दा पनि एउटा पैसाको लागि नै आफ्नो स्वार्थको लागि नै त्यो पछि लाग्नु भएको। यसले हाम्रो देशलाई कुन दिशामा अगाडि बढाउँदैछ भन्ने हामी चिन्तित छौँ। कानुनी कारबाहीमा चाहिँ ल्याउनुपर्छ। छानबिन हुनुपर्छ। यदि गलत हो भने दोषीलाई कारबाही गर्नुपर्छ। आरोप मात्रै हो भने त्यो आरोप लाउनेलाई पनि कारबाही गर्नुपर्छ। देशमा केही गरून् भनेर चुनाव जिताएर माथि पठाएका थियौँ, उनीहरू नै तस्कर भएर यस्तो नराम्रो गतिविधि गर्छन् भने तिनीहरूलाई यो कुरा सत्य हो भने हदैसम्मको कारबाही गर्नुपर्छ। संघीय संसदको बजेट अधिवेशन भोलि सुरु हुँदैछ। संसद सचिवालयले अधिवेशनका लागि आवश्यक क्यालेन्डर तयार पारेको छ। कार्यव्यवस्था समितिमा छलफल गरी यसलाई अन्तिम रूप दिने सचिवालयले जनाएको छ। संसद सचिवालयले अधिवेशनमा बजेट पेश हुनु अघि नै सक्नुपर्ने प्री बजेट छलफलको तालिका तयार पारेको हो। प्री बजेट छलफल र नीति तथा कार्यक्रमपछि जेठ 15मा बजेट पेश हुनेछ। त्यसपछि मन्त्रालयगत रूपमा छलफल हुने र विनियोजन विधेयक पास गर्ने कार्यतालिका छ। बजेट अधिवेशनले नियमित काम बाहेक कानुन निर्माणमा पनि ध्यान दिनुपर्ने माग प्रमुख प्रतिपक्षी दलको छ। संविधान कानुनसँग जोडिएका अन्य विभिन्न कानुनहरू छ। शिक्षा ऐनको विषय, संघीय प्रहरी ऐनका विषयहरूमा सरकार जिम्मेवार बोधका साथ यी विषयहरू अगाडि ल्याउने र विषयगत समितिमा पठाइएका विधेयकहरूको विषयमा पनि हामीले असाध्यै मेहनत छिटो यो बिचको समय पनि मेहनत गरेर प्रतिवेदनसहित अगाडि बढ्ने काम हामीले छिटो गऱ्यौँ भने बजेट अधिवेशनलाई पनि हामीले अगाडिको अधिवेशनमा नगरेका कामहरू पनि यो अधिवेशनमा अलिकति बढी मेहनत गर्दाखेरि क्षतिपूर्ति यहाँबाट हामीले मलाई लाग्छ कभर गर्न सक्छौँ। सरकारले पनि बजेट अधिवेशनसँग सम्बन्धित सम्पूर्ण तयारी पूरा गरेको जनाएको छ। अघिल्लो अधिवेशनमा कानुन निर्माण हुन नसकेपछि सरकारले सदनलाई काम दिन नसकेको भन्दै आलोचना भएको थियो। यसपटक कानुन निर्माणको पाटोमा पनि काम हुने सरकारको दाबी छ। अधिवेशन सुरु हुँदै गर्दा समितिहरू पनि समितिमा मान्य सदस्यहरूको कार्यविभाजन त भएको छ, तर समितिको निर्वाचन गर्ने, समितिको नेतृत्व चुन्ने काम बाँकी छ। त्यो काम पनि सम्भवतः हामी गर्छौँ र त्यस पछाडि चाहिँ फेरि अब एकदमै हाम्रो दैनिक जीवनसँग जोडिएका महत्त्वपूर्ण कानुनहरू, नागरिकता कानुन, निजामती सेवा ऐन, शिक्षा ऐन जस्ता जति पनि विषयहरू छन्, यिनी विषयहरूलाई हामी यसको पनि अन्तिम तयारीमा छौँ। यिनी विषयहरू हामी लैजान्छौँ र तपाईँहरूलाई थाहा छँदै केही नेपाल ऐनको संशोधन त अहिले दर्ता नै भइसकेको छ। अधिवेशनको पहिलो बैठकमा पेश हुने कार्यसूची तयार गर्न भोलि बिहान 11 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक राखिएको संसद सचिवालयले जनाएको छ। संसद बैठकमा उपस्थित भएर नीति निर्माणमा सहभागी हुनु र जनसरोकारका विषयमा सरकारको ध्यानाकर्षण गराउनु सांसदको जिम्मेवारी नै हो। तर अनिवार्य उपस्थितिको व्यवस्था नहुँदा बैठकमै सांसदहरूको सहभागिता न्यून हुने गरेको छ। कहिलेकाहीँ त महत्त्वपूर्ण विषयमा निर्णय लिन गणपूरक सङ्ख्याकै अभाव हुने गरेको छ।
प्रतिनिधि सभा नियमावलीमा सांसदलाई हरेक बैठकमा सहभागी हुनै पर्ने व्यवस्था छैन, जसले गर्दा सांसदहरू बैठकमै नआउने र आए पनि हाजिर मात्रै गरेर बाहिरिने प्रवृत्ति बढेको छ। सांसदहरूले बैठकमा सहभागी भए बापत 2000 भत्ता समेत पाउँछन्, जसले गर्दा हाजिरीमा यतिसम्म व्यथिति छ कि बैठक सकिएको 1 घण्टा पछिसम्म पनि सांसदहरू हाजिर गरिरहेका भेटिन्छन्। तर बैठक सकिएपछि कसले हाजिर गर्छन्, बैठकमा कति समय बस्ने गरेका छन् लगायतका विवरण संसद सचिवालयसँग छैन। भएका विवरण पनि पारदर्शी छैनन्। मङ्सिरमा भएको निर्वाचनपछि बसेको पहिलो अधिवेशनमा 29 वटा बैठक बसे, जसमा धेरै अनुपस्थित हुनेमा शीर्ष तहका नेताहरू नै छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल जम्मा 8 दिन उपस्थित भए भने शेरबहादुर देउवा 12 र केपी शर्मा ओली 14 दिन बैठकमा सहभागी भए। यिनै शीर्ष नेता प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा 379 वटा बैठक बस्दा सबैभन्दा धेरै अनुपस्थित हुनेमा थिए। वैशाख 15 मा अन्त्य भएको पहिलो अधिवेशनमा पुसमा 6 जना, माघमा 3 जना, फागुनमा 15 जना, चैतमा 5 जना र वैशाखमा 16 जना एक दिन पनि उपस्थित भएनन्। पुसमा 12, फागुनमा 41, चैतमा 2 र वैशाखमा 16 जना सांसद एक दिन मात्रै उपस्थित भएको तथ्याङ्क छ। यसले संसदप्रति सांसदको गैर जिम्मेवारपन बढ्दै गएको देखिन्छ। नेताहरूको चाहिँ एउटा बहम हो कि के हो थाहा छैन। संसदभित्र गएर चाहिँ हामी बस्नुपर्छ, त्यसले एउटा प्रेरणा दिन्छ। सबै चाहिँ सांसदहरूलाई पनि एउटा चाहिँ के छ भने बस्नलाई एउटा चाहिँ यस परिस्थिति बनाउँछ भन्ने खालको देखिएन। त्यो यो पार्टी र त्यो पार्टीको होइन, हरेक पार्टीको तपाईँले हेर्नुभयो भने मुख्य नेताहरू के छन्, पहिलो पङ्क्ति नै खाली रहन्छ प्राय गरेर। त्यस कारणले गर्दाखेरि यो चाहिँ राम्रो भएन। संसदीय दलका नेता तथा प्रमुख सचेतकले आफ्ना सांसदलाई संसदको काम, कर्तव्य र दायित्व बुझाउन नसक्दा र संसदमा सहभागी हुनै पर्ने गरी व्हिप जारी नगर्दा सांसदहरूको मनलाग्दी बढेको हो। हामीले अपनाएको व्यवस्थाप्रति उहाँहरूको धारणा गलत जान सक्छ। संसद र सांसदको मर्यादा गरिमा घट्न सक्छ। त्यसकारण तपाईँहरूलाई चाहिँ यो खालको बाध्यता रहन्छ, तपाईँहरू उपस्थित हुनुपर्छ भने व्हिप जारी गर्ने हो भने यस्तोमा व्हिप जारी गर्नु पर्यो कि। अभिलेख व्यवस्थापन गर्ने सचिवालयको जिम्मेवारी हो। को सदस्य आउने अथवा कसलाई ल्याउने भन्ने कुराहरू हाम्रो त्यो प्राथमिकता भन्दा पनि सदस्यले बुझ्ने विषय हो। त्यो आफै आफ्नो भूमिकामा निर्वाह गर्नका लागि आफै उपस्थित हुने नहुने भन्ने कुरा रह्यो। राष्ट्रिय सभाको 13औं अधिवेशनबाट विद्युतीय हाजिरी प्रणाली सुरु गरिए पनि प्रतिनिधि सभामा यसको थप आवश्यकता महसुस गरिएको छ। राष्ट्रिय सभामा यसको प्रयोगले अभिलेख राख्न सहज हुनुका साथै समयमै उपस्थित हुनेको संख्या पनि केही बढेको सचिवालयले जनाएको छ। कानुन निर्माणमा महत्त्वपूर्ण भूमिका हुने सांसद र दलका प्रमुख नेता नै संसद बैठकप्रति जिम्मेवार र जवाफदेही नबन्नु गम्भीर प्रश्न हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र हेम प्रसाईका साथ अञ्जना लामिछाने, काठमाडौँ। आगामी बजेट नीति तथा कार्यक्रम र बजेट अधिवेशनलाई प्रभावकारी बनाउने विषयमा सत्तारूढ दलले छलफल गरेका छन्। कानुन व्यवसायीहरू सहित प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धन बैठकले अधिवेशनलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल गरेका हुन्। बैठकमा नीति कार्यक्रममा प्राथमिकतामा राख्ने विषयमा प्रधानमन्त्रीले सुझाव मागेका थिए। त्यो बैठकलाई व्यवस्थित रूपमा कसरी अगाडि बढाउने, त्यहाँ गर्नुपर्ने कामहरूका बारे एउटा यो विषयवस्तुमा कुराकानी भयो भने यसको साथसाथै अब हामीले भोलिकै बैठकमा सरकारको सिद्धान्त र प्राथमिकताका बारे त्यहाँ प्रस्तुत गर्ने कार्यक्रम छ। त्यसकारणले सिद्धान्त र प्राथमिकता अब अहिलेको बजेटमा, अहिलेको नीति कार्यक्रममा के विषयवस्तुलाई यो सरकारले चाहिँ प्राथमिकता दिन्छ यसका बारे कुराकानी गर्ने भनेर सामान्य प्रधानमन्त्रीज्यूले सत्ता गठबन्धनमा रहेका मुख्य दलहरूसँगका नेताहरूसँग कुराकानी गर्नुभयो। बैठकमा संसदीय समितिको नेतृत्व चयन, प्रधान न्यायाधीश नियुक्ति लगायतका विषयमा समेत छलफल भएको छ। यस्तै प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने वा नपर्ने भन्ने बारेमा समेत कानुन व्यवसायीसँग सुझाव मागिएको थियो। त्यस क्रममा कानुन व्यवसायीले गठबन्धनमा स्पष्ट बहुमत देखिएकाले विश्वासको मत लिनु नपर्ने सुझाव आएको प्रमुख सचेतक पाण्डेले जानकारी दिए।
मन्त्री परिषद विस्तारलाई लिएर सत्तारूढ नेपाली कांग्रेसको शेखर कोइराला समूहमा फाटो देखिएको छ। समूहमा छलफल नै नगरी नेता कोइरालाले आफू निकट धनराज गुरुङ र टेक बहादुर लिम्बुलाई मन्त्री बनाउन सभापति शेरबहादुर देउवालाई सहमति दिएपछि यो समूहमा फाटो देखिएको हो। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितका पदाधिकारीले समूहबाट मन्त्री सिफारिसबारे कोइरालाले सल्लाह नै नगरेको बताउँदै आएका छन्। दुई महामन्त्री सहित कोइराला समूहका अधिकांश नेता गुरुङ र लिम्बुसँगै बद्री पाण्डे, जीवन परिया र प्रदीप पौडेल मध्येबाट थप एकजनालाई मन्त्री बनाउनु पर्ने अडानमा थिए। नेतृत्वले आफ्नो चाहना पूरा गर्नका लागि आफूलाई कम्फर्टेबल हुने गरी जुन खालको काम गर्न खोजिरहेको छ त्यो काम गर्न रोक्न सक्नुपर्छ। अब कसले रोक्ने त? जसमाथि आशा गरिन्छ त्यो नै सम्झौता गर्दै अगाडि बढ्छ। कोइराला समूहले कम्तीमा 3 जना मन्त्री बनाउन माग गर्दै सभापति देउवालाई नाम सिफारिस गरेको थिएन। तर अन्तिम समयमा कोइरालाकै सहमतिमा देउवाले गुरुङ र लिम्बुलाई मन्त्री नियुक्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई सिफारिस गरेका थिए। नेता कोइराला भने यति बेला सिङ्गापुरमा छन्। सामुदायिक विद्यालयमा अंग्रेजी माध्यमबाट पठन पाठन हुने विद्यार्थीका लागि पाठ्यपुस्तक छपाई नै सुरु हुन सकेको छैन। पाठ्यक्रम विकास केन्द्रबाट छपाईका लागि पाण्डुलिपि उपलब्ध नहुँदा पाठ्यपुस्तक छाप्ने जिम्मा पाएको सरकारी संस्था जनक शिक्षा सामग्री केन्द्रले पुस्तक छपाईमा ढिलाइ गरेको हो। सामुदायिक विद्यालयमा अंग्रेजी माध्यमबाट पढ्ने विद्यार्थीको संख्या करिब 50,000 छ। कक्षा 1 देखि 10 सम्मका ती विद्यार्थीका लागि स्वास्थ्य, विज्ञान र गणित विषयका 4,60,000 थान पुस्तक आवश्यक पर्छ। शैक्षिक सत्र सुरु भएको 3 साता बितिसक्दा पनि कक्षा 6 र 7 बाहेक अन्य कुनै पनि कक्षाको अंग्रेजी भाषाको पुस्तक छपाईको काम सुरु भएको छैन। पाठ्यक्रम विकास केन्द्रले नेपाली माध्यमको पुस्तक अंग्रेजीमा अनुवाद गर्न ढिलाइ भएकै कारण छपाईका लागि पाण्डुलिपि उपलब्ध गराउन ढिलाइ भएको जनाएको छ। वैशाख महिनासम्म सबै पाण्डुलिपि उपलब्ध गराइसक्ने केन्द्रले जनाएको छ। हामी वैशाख माससम्म सबै कक्षाको पिआरसी तयार गरेर चैत्र जेठ 1 गतेदेखि छपाई र वितरण गर्ने गरी त्यसरी प्रबन्धन लागेको कुरा मैले जानकारी गराउन चाहे। पाठ्यपुस्तकको अभावमा विद्यार्थीलाई पठन पाठनदेखि गृहकार्य गर्न समेत समस्या भएको छ। पाठ्यक्रम विकास केन्द्रबाट छपाईका लागि पाण्डुलिपि उपलब्ध हुनासाथ 15 दिनभित्र छापेर सबै जिल्लामा पुर्याइसक्ने जनक शिक्षा केन्द्रको दाबी छ। पिआरसी यो महिनाभरिमा पाठ्यक्रम विकास केन्द्रबाट हामी पाउँछौँ अनि जसरी हामी पाठ्यक्रमबाट पिआरसी पाउँदै जान्छौँ त्यसरी हामीले इङ्ग्लिस माध्यमबाट जुन निकाल्नु पर्ने पुस्तक छ त्यो हामी छपाई गर्दै जान्छौँ र मेरो विचारमा जेठको पहिलो हप्तामा हामीले यो छपाई सम्पन्न गरेपछि जेठको 6-7 गते पछाडि हामी बिक्री वितरणमा ल्याउँछौँ। सरकारले अंग्रेजी माध्यमको पुस्तक पनि विद्यार्थीलाई निःशुल्क उपलब्ध गराउने नीति लिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। नेपालमा थारू समुदायको जनसङ्ख्या 18 लाख हाराहारी छ। तर यो समुदाय राजनीतिक र सामाजिक क्षेत्रमा पछि परेको छ। थारू समुदायको हक अधिकार संरक्षण गर्ने र समावेशिताका मुद्दा सम्बोधन गर्न संवैधानिक रूपमा थारू आयोग गठन गरिएको छ। तर आयोगले कुनै काम गर्न सकेको छैन। आयोगलाई सरकारले समेत खासै वास्ता गरेको देखिँदैन। नेपालको संविधानको धारा 263 मा थारू आयोगको व्यवस्था छ। थारू समुदायको इतिहास र संस्कृतिको पहिचान, हकित संरक्षण तथा सम्वर्धनका लागि आयोगको परिकल्पना गरिएको हो। सीमान्तकृत समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउने उद्देश्यले गठन भएको थारू आयोगले उद्देश्य अनुरूप काम गर्न नसकेको समुदायकै अगुवाहरूको गुनासो छ। नेपाल सरकारलाई विभिन्न खालको सिफारिसहरू गर्ने भन्ने खालको भूमिकामा यी आयोगहरू सीमित रहेकाले वास्तवमा यी आयोगहरूको काम प्रभावकारी रूपमा फिल्डमा देखिने गरिकन नतिजामा हामीले अनुभूत गर्न सकेका छैनौँ। थारू समुदायको सशक्तिकरणका लागि गठित आयोगले सरकारले सञ्चालन गर्ने नीति तथा कार्यक्रमको समीक्षा गर्ने र थप कार्यक्रम तर्जुमा गर्दै कार्यान्वयनका लागि नीतिगत सुझाव दिनु उसको मुख्य दायित्व हो। थारू समुदायको उत्थानका लागि सञ्चालित कार्यक्रमको अनुगमन तथा मूल्याङ्कन गर्ने जिम्मेवारी पनि आयोगमा छ। तर नीतिगत अल्झनका कारण आयोगले काम गर्न नसकेको थारू अभियन्ताको बुझाइ छ। सरकारले त आयोग त गठन त गर्यो, तर
एउटा नाम मात्रको गठन गरिदियो। अधिकार र भनौँ न अधिकारका कुराहरू छन्, आयोगका, त्यसका बजेटका कुराहरू छन्, कार्यक्रमका कुराहरू छन्। एउटा सीमित मात्रामा एउटा बजेट विनियोजन गरेर उहाँहरूलाई एउटा नामको थारुवा गठन गरिदिएर सरकारले कमैया मुक्तिको घोषणा गरेर परिचय पत्र, छात्रवृत्ति तथा पुनर्स्थापना जस्ता सुविधा दिने भने पनि कार्यान्वयन भएको छैन। उनीहरूले जग्गा प्राप्त गर्न सकेका छैनन्। उचित रोजगारीको समेत व्यवस्था भएको छैन। थारू समुदायको वंशानुगत रोगका रूपमा रहेको सिकल सेल एनेमिया र थ्यालासेमियाले भयावह अवस्था बन्दै गए पनि राज्य गम्भीर बन्न सकेको छैन। यस्ता समस्या समाधानका लागि समुदायले आयोगसँग माग गर्दै आएका छन्, तर आयोग सरकारलाई देखाएर पन्छिँदै आएको छ। सुनवाई चाहिँ वास्तवमा हामीले जे जति प्रतिवेदन दिएका छौँ व्यवस्थित ढङ्गले त्यसको चाहिँ खास गरिकन त्यो कार्यान्वयन गर्नुपर्ने हो, त्यो विषय चाहिँ अगाडि बढ्न सकेका छैन। मुख्यतः समुदायले उठाइराखेको विषय नयाँ संविधानमा आइसकेको थारू क्लस्टरको कुरा हो र त्यो अनुसारका सबै ऐन कानुनहरू चाहिँ निर्माण हुनुपर्छ र चाँडोभन्दा चाँडो लागू हुनुपर्छ भन्ने विशेष माग चाहिँ थारू समुदायको रहिराखेको छ। अझै पनि त्यो विषय चाहिँ सम्बोधन हुन सकिराखेको छैन। थारू आयोगलाई सरकारले वार्षिक 3 करोड हाराहारी बजेट दिँदै आएको छ, तर धेरै जसो बजेट पदाधिकारी र कर्मचारीकै लागि खर्च हुन्छ। समुदायको उत्थानका लागि बजेट अभावमा काम गर्न नसकेको गुनासो आयोगको छ। त्यसमाथि नीतिगत र कानुनी अल्झन समेत बेहोर्नु परेको गुनासो गर्दै आएको आयोगले आफ्नो औचित्य पुष्टि गर्न चुनौती थपिँदै गएको छ। कान्तिपुर समाचारका लागि दाङबाट अमर भण्डारीको सहयोगमा क्यामेरामा हेम प्रसाईका साथ अवतार राई, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जिम्मेवार नेता नै सार्वजनिक रूपमा विवादमा आउँदा पनि पार्टीले किन कारबाही नगरेको होला? ए, राजनीतिको अपराधीकरण, बी, पार्टीमा अनुशासनहीनता र सी, जनदबावको कमी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, राजनीतिको अपराधीकरणमा 70%, बी, पार्टीमा अनुशासनहीनतामा 17% र सी, जनदबावको कमीमा 13% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, सीमान्तकृत समुदायको सशक्तिकरणका लागि गठन गरिएका आयोग किन प्रभावकारी नभएका होलान्? ए, पदाधिकारीको कमजोरी, बी, समस्या पहिचानमै अलमल र सी, बजेट अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब शनिबारको स्वास्थ्य सल्लाह। तपाईँ हामी लामो समय एकै स्थानमा बसेर काम गरिरहेका हुन्छौँ, तर बस्ने तरिका नमिल्दा स्वास्थ्यमा नकारात्मक असर परिरहेको बारे थाहा नहुन सक्छ। एकै स्थानमा लामो समय बस्दा कस्ता सावधानी अपनाउनु पर्छ भन्ने बारेमा राष्ट्रिय ट्रमा सेन्टरका फिजियोथेरापिस्ट प्रवीण कुमार यादवसँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन्। खास गरी लामो समयसम्म कुर्सीमा बसेर काम गर्दाखेरि चाहिँ मेरुदण्डको समस्याहरू चाहिँ धेरै जसो मान्छेमा देखिने गरिएको छ। त्यो कहिलेकाहीँ चाहिँ सानो समयमै देखिन सक्छन्, कसैलाई चाहिँ लामो समयसम्म काम गर्दै गएपछि देखिन सकिन्छ। तर त्यो सँगसँगै अरू रिजनहरूको पनि समस्या देखिन्छ, जस्तै कुमको समस्याहरू हुन्छ। खास गरी मेरुदण्डको माथिल्लो भाग जस्तै घाँटीको भाग, त्यस्तै बिचको मेरुदण्डको भाग, छातीतिरको भाग र तल्लो ढाडको समस्याहरू चाहिँ बढी देखिन्छ। त्यो सँगसँगै कुमको, कुहिनाको, हातको नाडीको समस्या, सँगसँगै घुँडा र भनौँ न हाम्रो हिप भन्छौँ होइन, नितम्ब होइन, त्यो जोइन्टहरूको पनि देखिन्छ। कोही पनि व्यक्तिले चाहिँ मलाई चाहिँ अब चाहिँ यो समस्या निम्तन थाल्यो भनेर कसरी थाहा पाउने, सुरुवाती लक्षणहरू के हुने यसको? खास गरी चाहिँ मेरुदण्डको घाँटीतिरको भाग होइन र ढाडतिरको भागमा चाहिँ समस्याहरू, सुरुवाती समस्याहरू देखिन सक्छन्, जसमा चाहिँ एउटा दुखाइ हुन सक्छन्। त्यसपछि सँगसँगै चाहिँ चाँडै भनौँ न त्यो बस्न सक्ने क्षमता ह्रास हुँदै गएको, जसलाई चाहिँ हामीले थकावट भन्छौँ, त्यो हुन सक्छन्। लामो समय एउटै पोजिसनमा बस्दाखेरि चाहिँ अनेक समस्याहरू आइपर्छ भनेर भन्यौँ। यो समस्याहरू हुन नदिन चाहिँ के गर्न जरुरी छ? पहिलो कुरा त तपाईँको कम्प्युटर जुन तपाईँले प्रयोग गर्नुहुन्छ त्यसको र तपाईँको आँखाको बिचको दूरी चाहिँ कमसेकम यसरी यहाँदेखि यहाँसम्मको डिस्टेन्स जति हुन्छ त्यति फरक हुनुपर्छ। किबोर्डहरू पनि फ्ल्याट सर्फेसमा हुनुपर्छ, हात सिधा गरेर राख्ने खालको हुनुपर्छ यो पोजिसनमा। यो धेरै मोडिने अथवा धेरै माथि हुने भयो भने चाहिँ यसले गर्दाखेरि समस्याहरू उत्पन्न हुनसक्छ। त्यस्तै यो कुमको पोजिसन सिधा हुनुपर्छ र यो कुहिना पनि यो 120-90 देखि 120 डिग्रीसम्म मोडिएको हुनुपर्छ।
यो कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। घाँटी चाहिँ सिधा हुनुपर्छ। धेरै अगाडितिर गयो भने पनि त्यसले हाम्रो घाँटीमा समस्याहरू उत्पन्न गर्ने हुनसक्छ। त्यस्तै ढाड पनि पछाडितिर कुर्सीमा सपोर्ट भएको हुनुपर्छ। घुँडा पनि कुर्सीमा बस्दाखेरि हामीले के त भन्दाखेरि घुँडा र यो पछाडिको भाग जुन छ कुर्सीको त्यसमा चाहिँ 2 देखि 3 औँलाको ग्याप हुनुपर्छ भनेर भन्छौँ। नर्मली हामीले चाहिँ हरेक 20 देखि 30 मिनट पछि चाहिँ एउटा कम्पलसरी ब्रेक होइन अनिवार्य बिचमा ब्रेक चाहिँ हामीले लिनुपर्ने हुन्छन्। त्यो ब्रेकमा हामीले चाहिँ अब विभिन्न कार्यहरू गर्न सक्छौँ। दायाँ बायाँ हेर्ने अथवा पानी खाने अथवा टोयलेट जाने भन्ने कुराहरू पनि हामीले गर्न सक्छौँ। र त्यो ब्रेकमा केही कसरतहरू चाहिँ गर्नु जरुरी हुन्छ। जस्तै तन्काउने होइन, खास गरी चाहिँ हामीले घाँटी दायाँ हेर्ने बायाँ हेर्ने होइन, माथि तन्काउने तल तन्काउने, त्यस्तै उभिएर हामीले चाहिँ अलिकति स्ट्रेचिङहरू गर्ने, पछाडि तन्काउने होइन, त्यसपछि अगाडितिर आउने। अगाडि भन्दा पनि पछाडितिर बढी तन्काउनेमा चाहिँ हामी बढी जोड दिनुपर्छ। त्यस्तै जिउलाई दायाँ होइन बायाँ होइन चलाउने यसम्म गर्न सक्छौँ। त्यस्तै हातहरू स्ट्रेच गर्ने, यी कुराहरू चाहिँ हामीले गर्न सक्छौँ। खास गरी धेरै जस्तो तनावहरू चाहिँ हाम्रो मेरुदण्डमा हुने भएको कारणले गर्दाखेरि चाहिँ मेरुदण्डलाई अलिकति फोकस गर्नुपर्ने हुन्छ। अर्थ र विकास। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आगामी आर्थिक वर्ष सामूहिक खेतीलाई बढावा दिने नीति लिएको छ। त्यसैका लागि मन्त्रालयले बजेटमा समावेश गर्नुपर्ने कार्यक्रमको खाका बनाउँदैछ। पहाडमा 100 रोपनी र तराईमा 50 बिघा जमिनमा सामूहिक खेती गर्ने व्यक्ति, फर्म वा सहकारीलाई प्रोत्साहन हुने गरी मन्त्रालयले कार्यक्रम बनाउन लागेको हो। अहिले देशभर 40 लाख हेक्टर खेतीयोग्य जमिन मध्ये 10 लाख हेक्टर बाँझो छ। पहाडी क्षेत्रमा त खेतीयोग्य जमिन बाँझिने क्रम जारी छ। तिनै तहका सरकारले लिएको खेतीयोग्य जमिन बाँझो राख्न नदिने नीति कार्यान्वयन भएको छैन। आगामी आर्थिक वर्षको बजेटमा समावेश गर्ने गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयले खेतीयोग्य जमिनको सदुपयोग गर्न सामूहिक खेतीलाई बढावा दिने कार्यक्रम बनाउँदैछ। घरमा खाना पुर्याएर बाहिर पनि पठाउन सक्नु पर्यो, त्यो ढङ्गले उत्पादन वृद्धि गर्ने भन्ने हो। त्यसका निम्ति चाहिँ बाँझो जमिनको उपयोग गर्ने कुरा, सिँचाइ नभएको ठाउँमा सिँचाइ पुर्याउने कुरा, मलको नियमित आपूर्ति गर्ने कुरा, बजार व्यवस्थापन गर्ने कुरा, कृषिमा यन्त्रिकीकरण गर्ने कुरा र औद्योगिकीकरण गर्ने कुरा, यी सबैलाई एकीकृत रूपमा अगाडि बढाउनुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले यसै साता कृषि तथा पशुपन्छी विकास मन्त्रालयले प्रस्ताव गरेको कार्यक्रम अस्वीकृत गर्दै अर्को बनाउन भनेका थिए। त्यसपछि मन्त्रालयले अहिले नयाँ कार्यक्रम र योजना बनाउँदैछ। विज्ञहरूले कृषिबाट भइरहेको युवा पलायन रोक्न, उत्पादन लागत घटाउन र जलवायु परिवर्तनबाट देखिएका चुनौतीको सामना गर्ने गरी विशेष कार्यक्रम ल्याउन सुझाव दिँदै आएका छन्। अर्थतन्त्र जुन चाहिँ को मेरुदण्ड कृषि हो, कृषिकै उत्पादन कम हुनासाथ त्यो जुन चाहिँ यसले समग्र अर्थतन्त्रमा नकारात्मक असर पर्छ र खास गरी साना सीमान्त वर्गलाई एकदम खाद्यको सङ्कट बढेर खास गरेर खाद्यान्न महँगो हुने, किन उत्पादन कम हुनासाथ महँगो हुन्छ। यसले महँगो हुनासाथ यसले साना सीमान्त वर्गले चाहिँ किनेर खानलाई एकदम समस्या हुने। देशमा खाद्यान्नको आयात वर्षेनी बढ्दो छ। पछिल्लो 9 महिनामा मात्र 15 अर्ब 22 करोड रुपियाँको धान, 12 अर्ब 95 करोड रुपियाँको चामल, 11 अर्ब 94 करोडको मकै, 25 करोड 93 लाखको गहुँ आयात भएको छ। तरकारी तथा फलफुल जस्ता नेपालमै उत्पादन हुने कृषिजन्य वस्तुमा मात्र 3 खर्ब खर्चिनुपर्ने बाध्यता छ। प्रधानमन्त्री दाहालले नयाँ बजेट मार्फत जनतामा विश्वास जगाउन केही रूपान्तरणकारी आयोजना अघि बढाउने सोच बनाएका छन्। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि जनतासँग प्रत्यक्ष जोडिने कृषि, शिक्षा, स्वास्थ्य र श्रम मन्त्रालयले आफ्ना कार्यक्रम धमाधम संशोधन गरिरहेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा मुरारी घिमिरेका साथ भरत रावल र सुमन पन्थ, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायती राजा चार्ल्स तृतीयको राज्याभिषेक भएको छ। मध्य लन्डनको ऐतिहासिक वेस्टमिनिस्टर आवेमा आज आयोजित विशेष समारोहबीच आर्च बिशप अफ क्यान्टरबरीले राजा चार्ल्सको शिरमा 360 वर्ष पुरानो राजमुकुट पहयाइदिएका हुन्। 2.23 किलो तौलको सुन र हिरा जवाहरात जडित सो राजमुकुट राजाहरूले राज्याभिषेकका बेला मात्रै पहिरन्छन्। सन् 1953 महारानी एलिजाबेथ द्वितीयका राज्याभिषेक पनि वेस्टमिनिस्टर आवेमा भएको थियो। बेलायतमा 900 वर्षदेखि यही नै राजाहरूको राज्याभिषेक हुने गरेको छ। सो गिर्जाघरमा राज्याभिषेक हुने चार्ल्स 40औं राजा हुन्। त्यस अवसरमा चार्ल्सलाई शपथ पनि गराइएको थियो। शपथमा उनले आफू सेवा लिन नभई सेवा दिन आएको बताए। समारोहमा 90 मुलुकका राष्ट्राध्यक्ष सहित विश्वभरबाट 2000 भन्दा बढी
विशिष्ट पाहुना सहभागी भएका थिए। बेलायती प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, सेलिब्रेटी, च्यारिटी तथा स्वयंसेवक कार्यकर्ता लगायत समारोहमा उपस्थित थिए। नेपालबाट परराष्ट्र मन्त्री एनपी साउदले प्रतिनिधित्व गरेका थिए। बेलायतको इतिहासमै सबैभन्दा बढी 7 दशकसम्म शासन गरेकी महारानी एलिजाबेथ द्वितीयका गत सेप्टेम्बरमा निधन भएपछि उनका जेठा छोरा युवराज चार्ल्सले 73 वर्षको उमेरमा गद्दी आरोहणको गरेका थिए। चार्ल्स संसारमै सबैभन्दा बढी उमेरका राजा हुन्। झण्डै 2 घण्टा चलेको समारोहमा हिन्दू, मुस्लिम, यहुदी, सिख र बौद्ध समुदायका प्रतिनिधिहरूले पनि राजाको सुस्वास्थ्य र दीर्घायुको कामना गरेका थिए। ब्रिटेनको इतिहासकै पहिलो हिन्दू प्रधानमन्त्री ऋषि सुनकले बाइबलको एक अंश वाचन गरेका थिए। प्रधानमन्त्री सुनकले यसअघि ट्विट मार्फत राज्याभिषेकलाई अभूतपूर्व राष्ट्रिय गौरवको क्षण भएको उल्लेख गर्दै ट्विट गरेका थिए। समारोहमा राजा चार्ल्सकी पत्नी क्यामिलालाई पनि रानीको रूपमा मुकुट पहिर्याइएको थियो। त्यसपछि विशेष बग्गीमा चढेर राजा रानी बकिङहम दरबार फर्किएका थिए। गोर्खा सैनिकहरू पनि सो विशेष समारोहमा सहभागी भए। दरबारबाट राजा रानी बग्गीमा जाँदा आउँदा सडक किनारमा हजारौं सर्वसाधारणले जय जयकार गरेका थिए। राजा रानी लगायत राजपरिवारका सदस्यहरूले दरबारको बाल्कोनीबाट परिसरमा उपस्थित हजारौं नागरिकलाई अभिवादन गरेका थिए। जातीय हिंसाका कारण 4 दिनदेखि अशान्त बनेको भारतको पूर्वोत्तर राज्य मणिपुरमा हिंसा अझै थामिएको छैन। रैथाने मणिपुर र जनजाति समुदाय कुकी जोमी बीचको हिंसाका कारण हालसम्म 54 जनाको मृत्यु भइसकेको छ भने 150 भन्दा बढी घाइते भएका छन्। हिंसा मत्थर पार्न खटाइएका भारतीय सेना र असम राइफल्सले प्रभावित क्षेत्रका 16,000 स्थानीयलाई सुरक्षित स्थानमा सारिसकेका छन्। भारतीय सेनाका वरिष्ठ अधिकारीहरूले स्थितिलाई नियन्त्रणमा लिन प्रयास जारी राखेको जनाएका छन्। शुक्रबार राति चुराचन्दनपुर जिल्लामा पुनः हिंसा भड्किएको थियो। हिंसा चर्कदै गएपछि स्थानीयहरू मणिपुर छाड्ने प्रयासमा देखिएका छन्। अनुसूचित जातिको मान्यता दिनुपर्ने मैतेई समुदायको मागप्रति सकारात्मक रहँदै अदालतले आदेश जारी गरेपछि अन्य समुदायले विरोध जनाएका थिए। सोही क्रममा भएको झडपले हिंसात्मक रूप लिएको हो। मणिपुरमा रहेका नेपाली भाषी भने सुरक्षित रहेको जनाइएको छ। एउटा समय थियो जुन बेला धरानको फुस्रे, सागुरी, गढी, धारापानी, मूलघाट घुमाउने चौतारी हुँदै धनकुटा उक्लने मूल बाटोमा ओहोर दोहोरका लागि पालो पर्खनु पर्थ्यो। तर अहिले सुनसान छ। धनकुटा सहित भोजपुर, तेह्रथुम, सङ्खुवासभा र खोटाङसम्मको यो मूल बाटो अहिले बिरानो भएको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। चर्च बोइज युनाइटेड पुनः शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा फर्किएको छ। आज भएको खेलमा चर्च बोइजले न्युरो टिम एनआरटीलाई 4-1 गोलले पराजित गर्दा अन्जन बिष्टले ह्याट्रिक गरे। च्यासल मैदानमा चर्च बोइजले 40औं मिनेटमा अग्रता लिएको थियो। कमल श्रेष्ठको कर्नरमा सुशील शाहले गोल गरेपछि पहिलो हाफमा चर्च बोइज 1-0 ले अघि रह्यो। दोस्रो हाफमा एनआरटीले पुनरागमन गर्न नसक्दा चर्च बोइज हावी बन्यो। 52औं मिनेटमा अन्जनले कमलकै कर्नरमा हेडर गोल गर्दै एनआरटीसँगको दूरी 2-0 मा पुर्याए। 60औं मिनेटमा आशिष चौधरीले गोल गरे पनि अफसाइड भयो। लगत्तै अन्जनले सुशीलको पासमा सुन्दर गोल गरेपछि चर्च बोइज 3-0 को बलियो स्थितिमा पुग्यो। 85औं मिनेटमा राष्ट्रिय टिमका फरवार्ड अन्जनले पेनाल्टीमा गोल गर्दै ह्याट्रिक पूरा गरे। जारी लिगमा अन्जनको पहिलो ह्याट्रिक हो। एनआरटीका अजय चौधरीले ह्यान्ड गरेपछि चर्च बोइजले पेनाल्टी पाएको थियो। इन्जुरी समयमा दिपेश आले मगरले एनआरटीका लागि सान्तवना गोल गरेका थिए। यो जितपछि चर्च बोइज जाउला खेललाई उछिन्दै तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। चर्च बोइजको 15 खेलबाट 27 र जाउला खेलको 24 अङ्क छ। एनआरटीको 17 अङ्क छ। लिगको अर्को खेलमा सातदोबाट युथ क्लब मनाङ मर्स्याङदी क्लबसँग गोल रहित बराबरीमा रोकिएको छ। बराबरीपछि सातदोबाटोले शीर्ष स्थानको चर्च बोइजसँग अङ्क दूरी घटाउने मौका गुमायो। दशरथ रङ्गशालामा सातदोबाटो र मनाङले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। 35औं मिनेटमा विलियम ओकपुको प्रहार दीप कार्कीले नियन्त्रणमा लिएपछि मनाङले खतरा टारेको थियो। 43औं मिनेटमा शहीद झामोलको पासमा कोफी टिमोथीले गोल गरे पनि अफसाइड घोषित भएपछि मनाङले अग्रता बनाउन सकेन। 68औं मिनेटमा कोफीकै पासमा पेनाल्टी बक्सभित्र कमल थापा चिप्लिएपछि मनाङले सुनौलो अवसर गुमाएको थियो। 85औं मिनेटमा डी बक्सभित्र अनमार्क रहेका निरव चौधरीको प्रहार आकाशिदा सातदोबाटोले बराबरीमा चित्त बुझाएको हो। यसअघि पहिलो लेगमा 1-0 ले विजयी हुँदै सातदोबाटोले मनाङको अपराजित यात्रा टुङ्गाइदिएको थियो। 8औं चरणमा सातदोबाटोसँग पराजित मनाङले त्यसपछिका 6
6 खेलमा लगातार पराजय बेहोरेको थियो। मनाङ 15 खेलबाट 19 अङ्क सहित तालिकाको 8औं स्थानमा छ। चौथो स्थानको साधो बाटोको 23 अङ्क छ। आज भएको अर्को खेलमा 3 स्टार र फ्रेन्ड्स क्लबले पनि गोलरहित बराबरी खेलेका छन्। खेलाडी विदेश पलायन, आयोजक इन्फाकै आर्थिक सङ्कट र सहभागी क्लबहरूको फितलो तयारीका बीच सुरु भएको यो सिजनको ए डिभिजन लिगले 15औं चरण पार गरेको छ। खेलाडी अभाव र अनिश्चितताका बीच लिग सुरु हुँदा अधिकांश शीर्ष डिभिजन टिमले उपाधि भन्दा ए डिभिजनमै टिक्नु महत्त्वपूर्ण ठाने। लिगको पहिलो चरणमा केही नयाँ क्लबले वर्चस्व जमाए। अब जति खेल बाँकी छन्, उपाधि र रेलिगेसनको अनुमान उति कठिन बन्दै गएको छ। जावलाखेल युथ क्लब लामो समयपछि शहीद स्मारक ए डिभिजन लिगमा लिडर भन्दा नवप्रवेशी चर्च बोइज सहित सातोबाटो युथ पनि शीर्ष बन्ने होडमा छन्। कमजोर सुरुवात गरे पनि पहिलो लेग सकिँदा पाटनको 3 स्टार र साबिक विजेता मचेन्द्र क्लब होडमा फर्किएका छन्। जावलाखेल, चर्च बोइज, 3 स्टार, सातोबाटो र मचेन्द्र बीच शीर्ष स्थानको होड रोमाञ्चक छ। 15औं चरणमा 15 अङ्क मात्र बनाएको पुलिस र रेलिगेसन जोन आसपासका फ्रेन्ड्स, खोमलटार, सङ्कटा सहित सबै क्लबको उपाधि सम्भावना हटिसकेको छैन। लिगमा सर्वाधिक 7 खेल जितेको जावलाखेलले पनि ढुक्कले शीर्ष स्थान कब्जा गर्ने अवस्था छैन। को रेलिगेसनमा पर्छ, को यो टपमा आउँछ होइन, पोजिसनमा आउँछ भन्ने कुरा त अहिले कसैले पनि भन्न सक्दैन। एकदम कम्पिटिसन छ। अहिले कति छ र डिफरेन्स पोइन्ट फर्स्टको र तपाईँको लास्टको हेर्नुहोस् न कति छ र? 3 राउन्डको मात्र फरक त हो। 9 पोइन्टको फरक छ भने 3 राउन्डको फरक हो। त्यो त अप एन्ड डाउन भइहाल्छ। लिग टाइटलको रेसमा अहिले चाहिँ अबको टाइममा चाहिँ आउन सक्छु जस्तो लाग्छ। अब 2-4 म्याच पछि चाहिँ भन्न सकिँदैन होइन। अहिले नै भयो भने चाहिँ हामीलाई चाहिँ कन्फिडेन्स, अब आउँछौँ चाहिँ भनेको होइन, तर हामीलाई कन्फिडेन्स चाहिँ हुन्छ कि। किनभने अरूको पनि त गेम तपाईँ हेर्नु न, अब ड्र भइरहेछ, कोही पनि योपालि अनबिटन टिमै छैन। त्यस्तो हुन्छ नि। पहिला त मचिन्द्रले अब जिते गर्ने, यसले त लिग जित्छ भने पहिला थाहा हुन्थ्यो नि त। 2-4 गेम 3-4 गेम अगाडि थाहा हुन्थ्यो नि त। शहीद स्मारक ए डिभिजन लिगमा डबल राउन्ड रोबिन लिग भएको यो चौथो पटक मात्र हो। यसअघि 2062, 2063 र 66-67 सालमा डबल राउन्ड रोबिन लिग भएको थियो। 13 खेलमै सकिएको लिगका पछिल्ला 3 सिजन 2 क्लबले मात्र उपाधि उचाले। 2075 सालमा मनाङले 12औं खेलसम्म 100% जितसहित उपाधि पक्का गरेको थियो। त्यसपछिका दुवै सिजन उपाधि जितेको मचिन्द्रले 2 लिगका 26 खेलमा मात्र 1 पराजय बेहोरेको थियो। यसपटक भने व्यस्त तालिका र अनुभवी खेलाडी अभावले क्लबहरूको प्रदर्शन स्तर समान छ। लिगको टपमा भएको टिमहरूले जुन एउटा सुरुको उसमा प्रदर्शन गरिरहेछ, त्यो अहिले आएर मिडमा आएर अहिले चाहिँ सेकेन्ड लेगमा आएर अलिकति त्यो दोहोऱ्याउन सकेको छैन। भन्ने मतलब अब रेगुलर गेमले गर्दा उहाँहरूको चाहिँ इन्जुरीले होइन, अब एउटा चाहिँ फटिकले गर्दाखेरि त्यो ल्याग आइरहेको। चर्च बोइजले सबैभन्दा कम पराजय बेहोरेको छ, तर सर्वाधिक 8 खेल हारेको खोमलटार भन्दा 10 अङ्क मात्र अघि छ। शीर्ष टिम र रेलिगेसन जोनको टिम बीच 12 अङ्क अर्थात् 4 खेलको मात्र फरक छ। हाल लिग तालिकाको पुछारमा रहेको टिमले लगातार 4 जित निकाले शीर्ष 3मै उक्लन सक्ने समीकरण छ। सबैभन्दा डर मिड टेबलमा रहेका मनाङ मर्स्याङदी, एपिएफ र आर्मी लगायत क्लबलाई छ। यी टिमको उपाधि होड जति छ त्यति नै रेलिगेसनको खतरा पनि छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ खेलकुद ब्युरोको रिपोर्ट। फुटबलर सावित्रा भण्डारी र क्रिकेटर करण केसी 7औं संस्करणको पोखरा स्पोर्ट्स अवार्डमा उत्कृष्ट वर्ष खेलाडी घोषित भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्च कास्कीले आज विभिन्न 8 विधामा अवार्ड प्रदान गरेको हो। नेपाली राष्ट्रिय क्रिकेट टिमका अलराउन्डर करण वर्ष 2079 को उत्कृष्ट खेलाडी बनेका हुन्। उनको उच्च प्रदर्शनको मद्दतमा नेपालले विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउँदा ओडिआई मान्यता बचाएको थियो। नेपाली महिला टिमकी फरवार्ड सावित्रा भण्डारी प्रेरित नेपालले महिला साफको फाइनल खेलेको थियो। सावित्रा हाल गोकुलम केरलाबाट भारतीय आई लिग खेलिरहेकी छन्। यी दुवै खेलाडीले स्कुटर पुरस्कार प्राप्त गरे। क्रिकेटर सुभाष भण्डारीले उदयमान खेलाडीको अवार्ड हात पारे। आर्चरीका किशोर कुमार गुरुङ उत्कृष्ट प्रशिक्षक बने। बक्सिङका विद्याप्रसाद मर्सानीलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिएको थियो। यस्तै वर्षको उत्कृष्ट खेलकुद संस्थाको अवार्ड जिल्ला ह्यान्डबल सङ्घ कास्कीले जित्दा वर्ष उत्कृष्ट खेल पत्रकार सागर राज तिमल सेना बने। प्याराग्लाइडिङका निसिम थापालाई कीर्तिशेष विशेष अवार्ड प्रदान गरिएको थियो। आर्मीका निसिमको 9औं राष्ट्रिय खेलकुदमा प्याराग्लाइडिङ उडान भर्दै गर्दा दुर्घटनामा निधन भएको थियो। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।